नमस्कार। आजदेखि यस माडी नगरपालिकामा कक्षा 4 देखि 10 सम्म अध्ययन गर्ने भाइ बहिनीहरूका लागि यो रेडियो शिक्षण कार्यक्रम सुरु भएको छ। माडी नगरपालिका शिक्षा शाखाले यो कार्यक्रमको आयोजना गरेको छ र यति बेला हामी स्वदेश एफएमको माध्यमबाट तपाईहरुको सामु प्रस्तुत भएका छौँ। यति बेला म आज कक्षा 10 को सामाजिक विषयको साथमा जनजीवन माध्यमिक विद्यालयको सामाजिक शिक्षक नारायण दुबे उपस्थित भएको छु। हामीलाई थाहा छ कोरोना महामारीको कारणले यति बेला विश्व नै आक्रान्त भइरहेको छ, जसको कारण नेपाल पनि 76 साल चैत्र 11 गतेबाट लकडाउनमा छ। हामी सबै मिलेर यो कोरोना महामारीलाई सामना गरिरहेका छौँ। यसले धेरै क्षेत्रमा असर पुर्याइरहेको छ। हामीलाई थाहा छ आर्थिक, शैक्षिक लगायतका थुप्रै क्षेत्रहरूलाई यसले असर पुर्याइरहेको छ। हैन, वैशाखबाट सुरु हुने शैक्षिक सत्र जो आज असारमा आइपुग्दासम्म पनि यसरी सुरु हुन सकेको छैन र यो हामी फरक ढङ्गबाट विद्यार्थी भाइ बहिनीहरूका माझमा आउने कोसिस आजबाट गरेका छौँ। यो परिस्थितिको हामी सामना गरिरहेका छौँ। हामी सबैलाई एकदमै अवगत भएको कुरा हो। हामी यसबाट सुरक्षित रहनुपर्छ। हैन, सबैभन्दा पहिला हाम्रो शरीर सुरक्षित हुनु पर्यो, हामी स्वस्थ हुनु पर्यो। अरू कुराहरू त छँदैछन्, हामी अवश्य पनि गर्दै जानेछौँ, गर्न सक्नेछौँ। फेरि हाम्रो लागि समय आउनेछ। यो सधैँ पर्ने होइन, यसपालि यस्तो पर्न पुग्यो, हामीले यो अनुभूति गर्न पुग्यौँ। हामी नै त्यस्तो रहेछौँ होइन, जसले चाहिँ ठुलो भूकम्पको पनि महसुस गऱ्यौँ। र अहिले यो कोरोना होइन, यो लकडाउनको परिस्थितिलाई पनि हामीले झेलिरहेका छौँ। आशा छ छिटोभन्दा छिटो सहज वातावरण सृजना हुनेछ। पहिला जस्तै हामी नर्मल भएर फेरि अगाडि बढ्न सक्नेछौँ। यति बेला हामी यो भर्चुअल क्लासबाट कक्षा 4 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई आजदेखि विभिन्न समयमा विभिन्न रेडियो स्टेसनबाट, माडीका 3वटै रेडियो स्टेसनबाट फरक फरक समयमा हामीहरू फरक फरक विषयका साथमा आइरहेका छौँ। शिक्षक मित्रहरू आउनुभएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कक्षा अनुसार सम्बन्धित रेडियोमा रहेर कार्यक्रमलाई आजदेखि नियमित रूपमा हेर्नुहुनेछ र यो एउटा हाम्रो औपचारिक कक्षाकै रूपबाट विद्यार्थीले यसलाई भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। हामीले पछि सहज भइसकेपछि हैन, विद्यालय फेरि नियमित रूपमा सञ्चालन हुन थालेपछि यसरी अहिले भइरहेका यी कक्षाहरूबाट, रेडियो शिक्षणबाट हामीले दिएका विषयवस्तुहरूको बारेमा तयारी गर्ने र सँगसँगै हामीले नियमित दिँदै जाने गरेका गृह कार्यहरूलाई पनि नियमित रूपमा घरमा अध्ययन गर्दै आफ्नो अध्ययनलाई, यो परिस्थितिलाई बुझ्दै यो नयाँ ढङ्गबाट एउटा सिकाइ पनि हो हैन। नयाँ ढङ्गबाट हामी यो टेक्नोलोजीको प्रयोग गर्दै हामी नयाँ सिकाइमा जुटिरहेका छौँ। यो सिकाइ पनि सँगसँगै हाम्रो नियमित कामहरू गर्दै पछि विद्यालय खुलेपछि यी गतिविधिहरू भाइ बहिनीहरूले चाहिँ आफ्ना कामहरू हैन, यसरी पढ्दाखेरि गरेका कुराहरू चाहिँ आफ्नो शिक्षक जीवहरूलाई बुझाउनु पर्ने हुन्छ। हामी यति बेला सामाजिक विषयको कक्षा 10 मा जुन सामाजिक अध्ययन विषय छ त्यसको एकाइ 1 बाट हामी कक्षा सुरु गर्दैछौँ। कहाँसम्म पुग्छौँ हैन। पहिलो पाठ रहेको छ मानव संसाधन विकास। यति बेला बोर्डमा भाइ बहिनीहरूले देखिरहनु भएको छ है, सबैजनाले देख्नु भएको छ। हामीले लेखेका छौँ, हामीले यो पाठ अन्तर्गत के कुराहरू पढ्छौँ हैन, के कुराहरू आज अध्ययन गर्छौँ भन्ने कुरा छ। मानव संसाधन विकास भनेको के हो, यसको परिचय, मानव संसाधनको प्रकार, मानव संसाधन विकासको के महत्त्व रहेको छ हैन। त्यसै गरेर यसको मानव संसाधनलाई विकास गर्ने प्रक्रिया के हुन्छ र यसमा मानव संसाधन विकासमा नेपालका चुनौतीहरू के छन् र ती चुनौतीलाई चाहिँ हामीले कसरी सामना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यस पाठ अन्तर्गत अध्ययन गर्दैछौँ। सुरुमा मानव संसाधन भनेको के हो यसको छलफल गरौँ है त। मानव संसाधन हामीसँग हैन, यो प्रशस्त प्राकृतिक स्रोत र साधनहरू छन् हैन, खानीहरू छन्, जमिन छ हैन, पानी छ, वन जङ्गल छ। सबै चिज प्रकृतिमा भएका यी चिजबिजहरूलाई हैन, प्रकृतिमा भएका यी स्रोत साधन, यो सम्पत्तिलाई चाहिँ परिचालन गर्नको लागि हैन, परिचालन गरेर यसबाट उत्पादन लिनको लागि चाहिँ के को खाँचो पर्छ होला त
हैन। पक्कै पनि हामी मान्छेको खाँचो पर्छ हैन, मानव स्रोतको खाँचो पर्छ। यी सबै कुराको परिचालन गर्ने भनेको मान्छेले नै हो। त्यसैले स्रोत र साधनको समुचित प्रयोग गर्दै हैन उत्पादकत्व बढाउने कुरामा चाहिँ मानव स्रोतको जो आवश्यकता पर्छ यो नै के हो त मानव संसाधन हो, मानव स्रोत साधन हो हैन। विभिन्न स्रोत र साधनहरू हुँदाहुँदै ती आफसे आफ हामीलाई हरेक कुराहरू उपलब्ध गराउन सक्दैनन् हैन, दिन सक्दैनन्। स्रोत र साधनहरू त छन्, तर त्यसलाई चाहिँ हाम्रो आवश्यकता पुरा गर्ने ढङ्गबाट चाहिँ परिचालन गर्ने कुरा हामी गर्छौँ नि त हैन। त्यसरी चाहिँ मानव स्रोत भनेको अत्यन्तै महत्त्वपूर्ण त्यस्तो साधन हो जसले चाहिँ भइरहेका प्राकृतिक स्रोत र साधनहरूको प्रयोग गरेर हैन आफ्नो अनुकूलतामा प्रयोग गर्दै उत्पादनमा वृद्धि ल्याउँछ र हाम्रो जीवनयापनमा सहजता ल्याउँछ। यसरी समग्रमा मानव संसाधन भन्नाले के रहेछ, देशको आर्थिक, सामाजिक र वैज्ञानिक विकासको लागि आवश्यक पर्ने सामान्य, प्राविधिक, शिक्षित, तालिम प्राप्त र स्वस्थ मानव स्रोत नै मानव संसाधन रहेछ। अब मानव संसाधन कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा थोरै ज्ञानसिप भएकोदेखि दक्षता हैन निपुणता भएको सम्मको मानव संसाधन हुन्छ। ती सबै खालको मानव संसाधनको चाहिँ हामीलाई आवश्यकता पर्छ। अनि के हो त मानव संसाधन रहेछ के त आर्थिक, सामाजिक हैन तथा वैज्ञानिक विकासको लागि जो आवश्यकता पर्ने चाहिँ सामान्यदेखि गएर प्राविधिक, तालिम प्राप्त दक्ष जनशक्ति चाहिँ के हो मानव संसाधन रहेछ हैन। कुनै पनि ठाउँको विकासको लागि हैन परिवर्तनको लागि चाहिँ मानव स्रोत संसाधनको चाहिँ अत्यन्तै बढी महत्त्व हुने रहेछ हैन। जुन ठाउँको मानव संसाधन अत्यन्तै सिपयुक्त छ हैन, तालिम प्राप्त छ, त्यो ठाउँको विकास बढी हुने रहेछ, राम्रो हुने रहेछ हैन। जुन ठाउँमा चाहिँ त्यसको अभाव छ हैन त्यहाँ चाहिँ मानव संसाधन विकासमा समस्या छ। अहिले हामी कुरा गर्छौँ त्यसका चुनौतीहरू के छन् भन्ने विषयमा फेरि आउँछौँ। अब हामी यो जनशक्ति हैन हाम्रो कुनै पनि क्षेत्रको विकास गर्नको लागि, परिवर्तन ल्याउनको लागि चाहिँ जनशक्तिको आवश्यकता पर्दो रहेछ हैन। प्रचुर मात्रामा वन जङ्गल भएर मात्रै, जलस्रोत भएर मात्रै हैन, स्रोत सम्पदा भएर मात्रै हुन रहेछ। त्यसलाई परिचालन गर्न सक्ने उपयुक्त खालको चाहिँ सिप शक्ति आवश्यकता पर्दो रहेछ, त्यो भनेको मान्छे रहेछ। अब त्यो जनशक्ति कस्तो कस्तो प्रकारको हुन्छ भन्ने कुरातिर हामी लागौँ है। हामीले यो जनशक्तिलाई अर्थात् मानव संसाधनलाई चाहिँ दुई प्रकारबाट बाँड्न सक्छौँ। एउटा चाहिँ के त कार्यका आधारमा, कार्यको आधारमा र अर्को चाहिँ समयको आधारमा। कार्यको आधारमा हेर्दाखेरि के त एउटा चाहिँ अदक्ष जनशक्ति हुन्छ, अर्को चाहिँ अर्ध दक्ष र अर्को चाहिँ दक्ष जनशक्ति। अनि समयको आधारमा पनि हामीले तीन प्रकारको जनशक्ति हुन्छ भन्न सक्छौँ। एउटा हो अल्पकालीन, जनशक्ति, त्यस्तै गरेर दीर्घकालीन र स्थिर। त भाइ बहिनीहरू के रहेछ त कुनै पनि ठाउँमा यो मानव संसाधन चाहिँ यो प्रकारको हुन्छ है, यो प्रकारले हुने रहेछ। यदि कामको आधारमा हेऱ्यौँ भनेदेखि अदक्ष हैन, खास किसिमको सिप नभएको सामान्य कामदारहरू जो
हैन। अर्धदक्ष भनेको सामान्य खालको सिपहरू भएको तर पुरा निपुण नभएको अवस्था, र दक्ष भनेको त एकदमै कुनै पनि विषयमा निपुणता हासिल गरेको चाहिँ जनशक्ति हुन्छ। यो तीनै प्रकारको जनशक्ति हामीलाई आवश्यक पर्छ हैन। सबै दक्ष मात्रै भएर पनि हुँदैन, सबै अदक्ष भएर त झन् हुँदैन हैन। दक्षले आफ्नो किसिमले त्यही किसिमले कार्य सम्पन्न गर्छन्, काम गर्छन्, र त्यसलाई काम गर्ने अर्धदक्ष र अदक्ष जनशक्तिले पनि त्यसलाई चाहिँ कामलाई अगाडि बढाएको हुन्छ। त्यस्तै गरेर समयको आधारमा तीन किसिमको मानव संसाधन हुन्छ भन्न सक्छौँ। अल्पकालीन भनेको हामीलाई थाहा छ, अल्प भनेको छोटो हो, छोटो समयको लागि। अल्पकाल भनेको छोटो समयको लागि जनशक्तिहरू। जस्तै के त, हामीले यो खेतीपाती गर्छौँ, खेतीपाती गर्ने बेलामा हैन धानको काम हुन्छ, रोप्ने काम हैन, यो थन्क्याउने काम हुन्छ। त्यति बेला चाहिँ केही समयको लागि, छोटो समयको लागि मात्रै त्यहाँ जनशक्तिले काम गर्छन् हैन, मान्छेले त्यहाँ काम गर्छन्। त्यो जनशक्ति कस्तो खालको हो त भन्दा छोटो समयको लागि प्रयोग हुने जनशक्ति हो। अब दीर्घकालीन भनेको लामो समयको लागि भएका जनशक्तिहरू हैन। एउटा सिप सिकेर हैन, योग्यता पुरा गरेर सिप सिकेर चाहिँ लामो सेवामा काम गर्ने गरी तयार भएका जनशक्तिहरू चाहिँ दीर्घकालीन जनशक्तिहरू। जस्तै के होला त, एक किसिमले भन्दा हामी जो शिक्षकहरू छौँ, यो पनि हामी लामो समय चाहिँ यो सेवामा रहन्छौँ हैन। एकैछिनको लागि चाहिँ मेला आएको जस्तो त होइन। त्यसकारण यो पनि के हो भन्दा दीर्घकालीन जनशक्तिको उदाहरण हो हैन। विभिन्न कर्मचारीहरू हुन्छन् जो चाहिँ लामो समयसम्म आफ्नो सेवा प्रदान गर्ने गर्छन्, त्यो चाहिँ दीर्घकालीन जनशक्ति हो। अब स्थिर जनशक्ति भनेको के होला त भन्दाखेरि, स्थिर जनशक्ति भनेको हैन अलि लामो समयसम्म हैन, एकदमै लामो समयसम्म प्रयोग हुने जनशक्ति स्थिर जनशक्ति हो। जस्तै शिक्षककै कुरा गऱ्यौँ भने पनि दीर्घकालीन त हुँदै हो शिक्षक पेसा हैन, र त्यसमा स्थिर पनि हो। कसरी भने हैन, जो शिक्षक चाहिँ एउटा अवधि अध्यापन गर्छ, स्कुलमा रहन्छ, स्कुल सकिएपछि अथवा स्कुलबाट अवकाश भइसकेपछि पनि उसले चाहिँ गाउँमा रहेर, आफ्नो ठाउँमा रहेर आफूले जानेका कुराहरू अरूलाई फेरि सिकाइरहन सक्छ हैन। एउटा डाक्टरको कुरा गऱ्यौँ भने हैन, एउटा डाक्टरले पनि आफू सेवामा नरहँदाखेरि पनि हैन, आफू सेवाबाट चाहिँ अवकाश भएर घरमै बस्दाखेरि पनि आफूले जानेका कुराहरू त्यहाँ अरूलाई सिकाइरहन सक्छ, सेवा गरिरहन सक्छ। यो यस्तो रोग हो, यो यसलाई यस्तो गर्नुपर्छ भनेर उसले भनिरहन सक्छ हैन। उसले अनन्तकालसम्म हैन, आफ्नो जीवन रहेसम्म पनि उसले त्यो आफूले जानेका कुराहरू अरूलाई दिइरहन सक्छ। तर एउटा प्रहरी सेवाबाट निस्किसकेपछि उसले फेरि त्यही प्रहरीकै काम गरिरहन सक्छ त भन्न सक्दैनौँ हामीले हैन। त्यसैले यसरी हेऱ्यो भने प्रहरी दीर्घकालीन जनशक्ति अन्तर्गत पर्यो हैन। शिक्षक, डाक्टर लगायतका पेसाहरू भनेका यो स्थिर रहने खालका जनशक्तिहरू रहन्छन्। यसरी हामीले कार्यको आधारमा, कामको आधारमा काम गर्न सक्ने नसक्ने, कसले कति सक्छ भन्ने आधारमा, र समयमा कसले कहिले कति बेलासम्म काम गर्न सक्छ, सेवा दिइरहन सक्छ भन्ने आधारमा चाहिँ यसरी तीन प्रकारले चाहिँ मानव संसाधनलाई विभाजन गरेर अध्ययन गर्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ। त यति बुझिसकेपछि अब भनौँ त हामीले यो कस्तो खालको जनसङ्ख्यालाई मानव संसाधन भनिँदो रहेछ त, सोचौँ त हैन। कस्तो खालको जनसङ्ख्या चाहिँ मानव संसाधन हो, के रहेछ त? मानव संसाधन भनेको देशको विकासको लागि हैन, सामाजिक, आर्थिक, शैक्षिक, वैज्ञानिक परिवर्तन ल्याउनको लागि, विकास गर्नको लागि आवश्यक पर्ने सामान्यदेखि प्राविधिक, तालिम प्राप्त, स्वस्थ हैन, विवेकशील जनशक्ति, मानव स्रोत नै के रहेछ? मानव संसाधन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। मानव संसाधनको जो कुरा गरिरहेछौँ हैन, यसमा के विषयहरू पर्छन् भन्ने कुराहरू, मुख्य दुईवटा विषयहरू हामीले सम्झिनुपर्छ। एउटा चाहिँ के हो त, मानव संसाधनको विकास, र अर्को चाहिँ मानव संसाधनको व्यवस्थापन।
यो मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापनमा के भिन्नता छ, के फरक छ भन्ने कुरा चाहिँ सुनौ है त। अथवा एउटा व्यक्तिलाई सिपयुक्त बनाउने कुरा है, व्यक्तिलाई तालिम प्राप्त गराउने, सिपयुक्त गराउने, कुशल व्यक्ति निर्माण गर्ने कुरा चाहिँ मानव संसाधनको विकास गर्ने कुरा हो के त। एउटा व्यक्तिलाई सिपयुक्त बनाउने, तालिम प्राप्त बनाउने, कुशल बनाउने, निपुण बनाउने जो कुराहरू छन् यो भनेको व्यक्तिको विकास गर्ने कुरा हो हैन, अर्थात् मानव संसाधनको विकास गर्ने कुरा हो। र एउटा व्यक्ति चाहिँ कुशल त बन्यो हैन, एउटा व्यक्ति चाहिँ सिपयुक्त त बन्यो। अब त्यो सिपयुक्त व्यक्तिलाई हैन, त्यो कुशल व्यक्तिलाई चाहिँ प्रयोग गर्ने कुरा, उपयोग गर्ने कुरा हैन, त्यसको सही व्यवस्थापन गर्ने कुरा, त्यसबाट चाहिँ बढीभन्दा बढी उत्पादन लिने कुरा चाहिँ के हो त, मानव संसाधनको समग्र व्यवस्थापन भन्दाखेरि के रहेछ, एउटा व्यक्तिको वैयक्तिक क्षमतामा अभिवृद्धि गर्ने कुरा हैन, व्यक्तिगत क्षमतामा चाहिँ नि बढाउने कुरा चाहिँ मानव संसाधनको विकास हो भनेदेखि त्यो मानव संसाधनलाई समुचित ढङ्गबाट उपयोग गर्ने कुरा, एउटा संस्थाको, एउटा सङ्गठनको समग्र पक्षहरूको चाहिँ व्यवस्थापन गर्दै उत्पादकत्व बढाउने कुरा चाहिँ मानव संसाधनको व्यवस्थापन हो भनेर बुझ्नु पर्यो। भाइ बहिनीहरू, अब हामी मानव संसाधनको किन आवश्यकता छ, यसको के महत्त्व छ भन्ने कुराहरू चाहिँ आवश्यकता तथा महत्त्वको चर्चा गरौँ है त हैन। यो चार्टलाई हेरौँ, मानव संसाधनको के महत्त्व छ भनेर बुझ्नको लागि यो चार्टलाई हेरौँ। हो यसरी मानव संसाधनको महत्त्व, मानव संसाधनको उचित विकास गर्न र त्यसको व्यवस्थापन गर्न यसको महत्त्व छ हैन। कुनै पनि ठाउँको विकास गर्नको लागि आवश्यक पर्ने जनशक्तिको परिपूर्ति गर्न मानव संसाधन विकासको आवश्यकता पर्छ, त्यसकारण महत्त्व रहेको छ भन्न सकिन्छ। त्यस्तै चाहिँ एउटा चाहिँ संस्थाको, एउटा सङ्गठनको, सँगसँगै एउटा व्यक्तिको चाहिँ के त कार्यकुशलतामा वृद्धि गर्नको लागि पनि मानव संसाधनको आवश्यकता पर्छ। कामको गुणस्तर बढाउनको लागि, उत्पादन बढाउनको लागि मानव संसाधनको विकासको आवश्यकता पर्छ हैन। स्रोत र साधनको चाहिँ समुचित प्रयोग गर्नको लागि भन्न सकिन्छ, हामीले बनाउन सक्छौँ। यसरी बुदागत रूपमा चाहिँ यसका महत्त्वहरूलाई हामीले उल्लेख गरौँ, टिपौँ है त। अब हामी यसको मानव संसाधन विकासको प्रक्रियाको कुरा गर्छौँ। कसरी मानव संसाधन विकासको प्रक्रिया अघि बढ्छ, कुनै पनि देशमा मानव संसाधन विकासलाई कसरी अगाडि बढाइन्छ त भन्ने कुराको हामी कुरा गर्छौँ, सम्झौँ त कसरी गरिँदो रहेछ। सबभन्दा पहिला मानव संसाधन विकासको लागि योजना बनाउनु पर्छ। हरेक काम गर्दाखेरि सबभन्दा पहिले गर्ने त के हो, योजना बनाउने हो हैन। सुरुमा हामीले योजना बनाउनु पर्यो। योजना बनाइसकेपछि के गर्नु पर्यो, मानव संसाधनको वर्तमान अवस्था कस्तो छ हैन, अहिले हाम्रो ठाउँमा, हाम्रो देशमा कस्तो खालको मानव शक्ति छ, स्रोत र साधन छ हैन, अहिले नै एकदमै पुगिरहेछ, सबै पर्याप्त छ भने चाहिँ हामीले त्यति बढाउनु परेन, पुगेको छैन भने बढाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ वर्तमान अवस्था कस्तो छ त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि तेस्रो चरणमा अब हामीले कस्तो खालको जनशक्ति आवश्यकता परेको हो हैन, भावी दिनहरूमा हामीले गर्न खोजेको के हो, हाम्रो उद्देश्य के हो, त्यसअनुसार चाहिँ हामीलाई कस्तो कस्तो खालको जनशक्ति चाहिँ आवश्यकता परेको छ भन्ने कुराको आकलन गर्नु चाहिँ तेस्रो चाहिँ प्रक्रिया हो भने त्यसपछि हामीले त्यो आकलन भइसकेपछि हैन, अनि त्यस किसिमको शिक्षा प्रदान गर्ने कुरा, त्यसपछिको शिक्षा प्रदान गर्ने, प्राविधिक सिपहरू प्रदान गर्ने, रोजगारका अवसरहरू सिर्जना गर्ने कुरा चाहिँ के हो त, मानव संसाधन विकासको अर्को चरण हो। र अब अन्तिममा मानव संसाधन विकासमा के कस्ता चुनौतीहरू रहेका छन् त नेपालको सन्दर्भमा। भाइ बहिनीहरूले यस खालका पाठहरूमा चाहिँ कक्षा कोठामै हामी रहँदाखेरि विभिन्न समूहहरूबाट समूह कार्य गर्दै हैन यसका चाहिँ निष्कर्षहरू हामी विद्यार्थी भाइ बहिनीकै ग्रुपहरूबाट निकाल्नुपर्ने हो। तर हामी यो चाहिँ परिस्थितिमा छौँ, यति बेला यो चाहिँ अनलाइन कक्षाबाट
ती सबै होइन ग्रुप एक्टिभिटीहरू त हामी सञ्चालन गर्न सक्दैनौँ। भाइ बहिनीहरूले आफ्नो ढङ्गबाट मस्तिष्क मन्थन गर्दै सोच्दै हामी यो भिडियोबाट चाहिँ निष्कर्षका केही कुराहरू लिने र हामीले थपगढ गर्दै हाम्रो नोटहरू तयार गर्दै हामी अध्ययनलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यो पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले घरमा बसेर गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। किनभने 10 कक्षा हो होइन, अहिले त अब यो परीक्षा यस्तो अन्यलतामै पर्यो। अर्को पटक त फेरि परीक्षा हुन्छ है, ढुक्कका साथ हामी राम्रोसँग तयारी गर्नुपर्छ। यो 10 कक्षामा छौँ अब हामी। ल अब यसको निष्कर्षमा चुनौतीहरू के कस्ता छन् भन्ने कुरा गर्छौँ। मानव संसाधनको विकास गर्नको लागि सबभन्दा पहिले हाम्रो देशको नीतिगत कुरा नै आउँछ है। नीतिगत हिसाबले चाहिँ स्पष्ट नीति, स्पष्ट कार्ययोजना नहुनु नै यो हाम्रो मानव संसाधन विकासको एउटा समस्या हो र त्यो गराउनु चाहिँ चुनौती हो। स्पष्ट नीति बनाउनु होइन, कार्ययोजना बनाउनु चाहिँ एउटा चुनौतीको रूपमा हामीले राख्न सक्छौँ। पलायन हुने होइन, हाम्रो देशबाट अन्यत्र जाने कारणले हाम्रो देशको मानव संसाधन विकासमा नकारात्मक असर परेको छ। मानव संसाधनको माग कति हो, त्यसको आपूर्तिको बिचमा सन्तुलन छैन। यस्तै अब त्यस किसिमका चाहिँ जनशक्ति उत्पादन गर्ने तालिमहरू, त्यस किसिमका चाहिँ शिक्षालयहरू होइन, त्यस किसिमका प्राविधिक शिक्षा दिने शिक्षालयहरूको स्थापना नहुनु पनि एउटा चाहिँ समस्या हो। यी समस्याहरूलाई हामीले चाहिँ सुधार गर्न सक्यौँ भने मानव संसाधन विकासमा उल्लेखनीय सहयोग पुग्दछ। र मानव संसाधन विकास बिना हामीले देशको विकासको कल्पना गरेर मात्रै हुन्न रहेछ। हामी पनि अहिले पढिरहेका छौँ। यो पनि हामी के रहेछ त, मानव संसाधन तयार हुनको लागि होइन, दक्ष जनशक्ति निर्माण हुनको लागि सँगसँगै आफ्नो ज्ञान बढाउने कुरा, आफ्नो चाहिँ होइन अनुभवी बन्ने कुरा त छँदैछ। त्यो सँगसँगै एउटा देशले हामीबाट आशा गरेको हुन्छ होइन, त्यो आशा परिपूर्ति गर्नको लागि हामी पनि यो राष्ट्र निर्माता बन्नको लागि चाहिँ हामी पनि जनशक्ति, देशको आवश्यक जनशक्ति बन्नको लागि हामी पनि अहिले पढिरहेका हौँ भन्ने पनि सम्झिनु पर्यो। हाम्रो यो प्रतिभा, हाम्रो यो सिप, हाम्रो यो जाँगर यही देशमा प्रयोग गर्छौँ भन्ने कुरा पनि बुझौँ र बुझ्न जरुरी छ। अब भाइ बहिनीहरूले रेडियो शिक्षणबाट पढेका विषयहरूलाई र सँगसँगै अन्य विषयहरूलाई पनि किताबहरू त धेरै भाइ बहिनीहरूले पाइसक्नु भयो होला होइन, बसेर तयारी गर्नुपर्ने हुन्छ। र एउटा कुरा नबिर्सिनु होला, यी सबै कामहरू पछि स्कुल खुलिसकेपछि बुझाउनु पर्ने हुन्छ र हामी बुझ्नेछौँ। सबैले सम्बन्धित आफ्नो कक्षा शिक्षकलाई, आफ्नो विषय शिक्षकलाई बुझाउनु पर्ने हुन्छ है, प्रश्नको रूपमा, र घरमा बसेर यसलाई तयारी गर्नु हुन्छ। हामी अन्त्यमा छौँ। आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो, कार्यक्रम कस्तो लाग्यो, यो भाइ बहिनीहरूकै लागि हो, तपाईँहरूकै लागि तयार भएको हो होइन। यो परिस्थितिलाई बुझ्दै यहाँहरूले बढीभन्दा बढी तयारीमा अब जुट्नु होला। हाम्रो कक्षा सुरु भयो भन्ने मानसिकता यहाँले राख्नु होला। आजबाट अब हाम्रो नियमित कक्षा सुरु भएको छ भन्ने सोच्नु होला। हामी स्कुलमा कक्षा कोठामा त कहिले पुग्छौँ, कहिले पुग्न पाउँछौँ, आशा गरौँ छिटोभन्दा छिटो त्यो दिन आउनेछ होइन। तर जहिले पुगे पनि कक्षा चाहिँ आजबाट हाम्रो नियमित सुरु भयो भन्ने चाहिँ सोच राख्दै आजबाट तयारीलाई अगाडि बढाउनुको लागि म सबैलाई अनुरोध पनि गर्छु। फेरि हामी उपस्थित हुनेछौँ। माडी नगरपालिका शिक्षा शाखालाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम प्रसारण गर्ने स्वदेश एफएमलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म जनजीवन माध्यमिक विद्यालयको सामाजिक शिक्षक नारायण दुबे तपाईँहरूको सामुबाट बिदा चाहन्छु। हस्त, नमस्ते।